सो हेलो एभ्रिवान आजको यस भिडियोमा हामीहरू देवसी प्लस प्लसमा ओपनजिएललाई इन्स्टल गर्न सिक्नेछौँ ओपनजिएल एउटा ग्राफिक्स लाइब्रेरी हो जसलाई युज गरेर हामीले विभिन्न किसिमका टु डी थ्री डीसँग रिलेटेड काम गर्न सक्छौँ तपाईँले यसलाई युज गरेर विभिन्न किसिमका ग्राफिक्सका सेपहरू विभिन्न किसिमका डिजाइनहरू बनाउन सक्नुहुन्छ यसलाई कसरी इन्स्टल गर्न सकिन्छ त्यसको बारेमा म तपाईँहरूलाई भन्ने छु आजको आज यस भिडियोमा आउनुहोस् सुरु गरौँ इन्स्टल गर्न ओपन ओपनजिएलका लाइब्रेरीलाई सेटअप गर्नको लागि हामीसँग देवसी प्लस प्लसको लेटेस्ट भर्जन हुनुपर्छ तपाईँसँग पुरानो भर्जन छ भने त्यसमा केही समस्या आउनसक्छ त्यसैले तपाईँले ले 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 लेटेस्ट भर्जनलाई युज गर्नुपर्ने हुन्छ त्यसका लागि मैले तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा देवसी प्लस प्लसको लेटेस्ट भर्जनको एउटा लिंक दिएको छु तपाईँले त्यसमा क्लिक गर्नुभयो भने यस्तो पेजमा पुग्नुहुन्छ र तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले यसमा सिम्पल डाउनलोडमा क्लिक गर्नुहोला यति गरिसकेपछि तपाईँको कम्प्युटरमा देवसी प्लस प्लस डाउनलोड हुन्छ अहिले मेरोमा डाउनलोड हुँदैछ र त्यसका साथ साथै तपाईँले ओपनजिएलको लाइब्रेरी फ्री ग्लडलाई पनि डाउनलोड गर्छौँ यो फ्री ग्लड लाइब्रेरीलाई डाउनलोड गर्नको लागि पनि मैले तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा एउटा लिङ्क दिएको छु तपाईँले त्यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँ यस्तो पेजमा पुग्नुहुन्छ यहाँ तपाईँले फ्री ग्लड थ्री पोइन्ट जिरो पोइन्ट जिरो मेनजी डब्लु प्याकेजभित्र डाउनलोड फ्री ग्लड भन्ने छ तपाईँले यसमा क्लिक गरन गर्नुहोला यदि क्लिक गरिसकेपछि तपाईँको यो पनि डाउनलोड हुन्छ मेरो देवसी प्लस प्लस पनि डाउनलोड भइसकेको छ र मेरो यो फ्री ग्लड पनि डाउनलोड भइसकेको छ अब म दिस दिसपिसीमा जान्छु म त्यसपछि म यहाँ म डाउनलोडमा गएँ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर देप्सी प्लस प्लस र फ्री ग्लड भन्ने यो जुन जिप फाइल छ यो डाउनलोड भइसकेको छ सबैभन्दा पहिले हामी यो देप्सी प्लस प्लसलाई इन्स्टल गरौँ राइट क्लिक गर्नु होला राइट क्लिक गरेर तपाईँ ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँले यस गर्नुहोला यस गरिसकेपछि यो डाउनलोड हुनु सुरु गर्छ यो आएको छ यसलाई ओके गर्नु होला है त्यसपछि तपाईँले यहाँ आई अग्रीमा क्लिक गर्नुहोला त्यसपछि तपाईँले यहाँनिर यदि तपाईँसँग कुनै पुरानो ओल्ड भर्जनको कन्फिगुरेसन छ भने यहाँनिर यो रिमुभ हुन्छ यसमा क्लिक गर्नुहोला र यसलाई नेक्स्ट गर्नुहोला नेक्स्ट गरिसकेपछि यो लोकेसन भनेको छ यसलाई ठिक छ यही लोकेसनमा नै हामी राखौँ त्यसपछि इन्स्टलमा क्लिक गर्नु होला यो इन्स्टल हुँदै गर्छ त्यति बेलासम्म हामीले फ्री ग्लड लाइब्रेरीको यो जुन जिप फाइल छ यसलाई हामी एप्सट्र्याक्ट गरौँ त्यसका लागि तपाईँले यसमा राइट क्लिक गर्नुहोस् राइट क्लिक गरिसकेपछि एप्सट्र्याक्ट फाइलमा क्लिक गर्नुहोस् फाइल फाइलमा क्लिक गरिसकेपछि ओके गर्नुहोस् यहाँनिर फ्री ब्लड भनेर एउटा फाइल एप्सट्र्याक्ट भएको छ तपाईँले यस यसलाई ओपन गर्नुहोस् ओपन ओपन गरिसकेपछि यो फ्री ब्लड भन्ने छ यसलाई पनि ओपन गर्नुहोस् यहाँनिर तीनवटा फोल्डर सो भएका छन् यी फोल्डरको भित्र हामीले सेटअप गर्नुपर्ने फाइलहरू छन् र यसलाई हामीले एक एक गरेर हामीले सेटअप गर्नेछौँ हामीले एकपेर हेरौँ देपसी प्लस प्लस डाउनलोड भयो कि किन तपाईँले यसलाई यो टिक हटाएर फिनिस गर्नुहोला अब यति गरिसकेपछि अब हामीले यी फोल्डरभित्र रहेका फाइलहरूलाई एक एक गरेर सेटअप गरौँ र यी फाइलहरूको सेटअप हामीले लोकल ड्राइभ सीमा गर्नुपर्ने हुन्छ तपाईँले यसलाई मिनिमाइज गर्नुहोला र तपाईँ जानुहोला दिसपिसीमा डिसपिसीमा ओपन गर्छु म ओपन गरिसकेपछि तपाईँ लोकल डिस्क सीमा यहाँ नेर तपाईले प्रोग्राम फाइल x86 भन्ने देख्नु भएको होला यसमा जानुस् यसमा ओपन गरेर म गए त्यसपछि तपाईहरु जानु पर्ने हुन्छ यहाँनिर देव ड्यास जिपिपी भनेर यसमा जानु होला ओपन र त्यसपछि तपाई जानु पर्ने हुन्छ मिन्जी मा तपाई यसलाई पनि ओपन गर्नुस् त्यसपछि तपाई जानुस् x86 64w64 मिन्जी डब्लु थर्टी टू भन्ने छ यसमा जानुहोस् तपाईँ तपाईँले यहाँनिर चारवटा फोल्डर देख्नुभएको छ चा। यी चारवटा फोल्डरमा हामीले जुन हामीले एप्सट्र्याक्ट गरेका थियौँ ग्लड भन्ने लाइब्रेरी त्यसका फाइलहरूलाई हामीले यसमा सेटअप गर्नुपर्ने हुन्छ त्यसैले हामी अब जाउँ ग्लड भन्ने जुन हामीले एब्सट्र्याक्ट गरेका थियौँ त्यसमा यहाँनिर हामीले डाउनलोड गरेका थियौँ यो ग्लड मिन्जी डब्लु भन्ने त्यसलाई हामी त्यसको भित्र हामी फ्री ग्लड भन्नेमा छौँ अहिले सबैभन्दा पहिले हामी यो इन्क्लुड भन्ने फोल्डरको भित्र रहेका फाइललाई सेटअप गरौँ यसलाई खोल्नुस् तपाईले र खोलिसकेपछि यो जीएल भन्ने भित्र जानुस् ओपन गरे मैले यहाँनिर चारवटा शो भएका छन् यसलाई तपाईले सिलेक्ट गर्नु सबैलाई सिलेक्ट गर्नुस् तपाईले कन्ट्रोल ए गर्दा पनि हुन्छ यसरी सिलेक्ट गर्दा पनि हुन्छ राइट क्लिक गरेर मैले कपी गरे र हामी जाउँ सी ड्राइभमा सी ड्राइभमा हामीले जुन खोलेका थियौ एक्स एट्टी सिक्स यो सेटअप गर्नको लागि यो पाथलाई चाहिँ राम्रोसँग हेर्नु होला तपाईँ कुनै ठाउँमा जानुभएको छ भने पनि तपाईँले यो पाथलाई हेर्नु होला यो पाथ, पाथ तपाईँ प्रोग्राम फाइल एट्टी सिक्सको भित्र देवसी डेप्सी भित्र मिन्जी डब्लु सिक्सटी भित्रको तपाईँ एक्स एट्टी सिक्स सिक्स डब्लु सिक्सटी फोर X86, W64, मिन्जी डब्लु थर्टी टूमा हुनुहुन्छ यसको इन्क्लुड भन्नेमा जानुहोस् इन्क्लुड भन्नेमा जानुहोस् त्यसपछि तपाईँले यहाँनिर जिएल भन्ने देख्नुहुन्छ तपाईँले जिएललाई खोल्नुहोस् खोलिसकेपछि यहाँनिर तपाईँले जुन उताबाट कपी गरेर ल्याउनु भएको थियो त्यसलाई यहाँ पेस्ट गर्नुपर्ने हुन्छ र यसका लागि तपाईँले यहाँनिर राइट क्लिक गरेर पेस्ट गर्नुहोस् र यहाँनिर तपाईँलाई एडमिन्टको पर्मिसन मागेको छ यसमा टिक गरेर कन्टिन्यू गरिदिनु होला र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर पेस्ट भएको छ हामीले तिनवटा फोल्डरलाई सेटअप गर्ने भनेका थियौँ त्यो मध्येमा हामीले इन्क्लुड भन्ने फोल्डरलाई सेटअप गरिसकेका छौँ अब तपाईँ अलिकति ब्याक जानु होला यसमा अझै ब्याक जानुहोस् यहाँनिर तपाईँ यो चारवटा भएकोमै होला फेरि यदि तपाईँ कन्फ्युज हुनुभयो भने यो पाथलाई चाहिँ प्रपर फलो गर्नु होला या माथि हेर्नुभयो भने तपाईँ सजिलै जान सक्नुहुन्छ र म डाउनलोडवाला फोल्डरमा जान्छु हाम्रो डाउनलोडवाला यो थियो अब म यसको पनि ब्याक जान्छु एक स्टेप दुई स्टेप ब्याक जान्छु र अब हामी एलआइबी भन्ने फोल्डर छ यसका फाइलहरूलाई सेटअप गरौँ यसका लागि तपाईँ राइट क्लिक गर्नुहोस् र यसलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँले यहाँनिर एक्स सिक्सटी फोर भन्ने छ यसमा राइट क्लिक गरेर रा ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँले यहाँनिर दुईवटा फाइल देख्नु भएको होला यसलाई पनि तपाईँले सिलेक्ट गर्नुहोस् दुईवटाले अनि त्यसपछि यसलाई राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेर कपी गर्नुहोस् कपी गरिसकेपछि हामी अब सी ड्राइभमा जाउँ सी ड्राइभमा हामीले यो खोलेका थियौँ र यसमा एलआइबी भन्ने छ यहाँनिर तपाईँले देख्नुभएको होला एलआइबीमा जानुहोस् र तपाईँ ओपन गर्नुहोस् यसमा एलआइबीमा गइसकेपछि यहाँनिर तपाईँले कुनै ठाउँमा तपाईँले राइट क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर पेस्ट गर्नुहोस् यहाँनिर पनि तपाईँलाई पर्मिसन मागेको छ यहाँनिर टिक लागेको छ ठिक छ यहाँनिर म कन्टिन्यू गर्छु र कन्टिन्यू गरिसकेपछि यहाँनिर दुईवटा फाइल पनि हामीले राखिसकेका छौँ अब हामीसँग एउटा लास्ट फोल्डर बाँकी छ सेटअप गर्नलाई त्यति गरिसकेपछि हाम्रो सेटअपको काम सकिन्छ र अब हामी फेरि त्यो एक्सट्र्याक्ट गरेको फोल्डरतिर जाउँ म जान्छु म जान्छु यसमा र तपाईँ ब्याक हुनुहोला ब्याक ब्याक ल ठिक छ अब हामीले सेटअप गरौँ बिन भन्ने यो जुन फोल्डर छ बाँकी हाम्रो त्यसको फाइललाई यसलाई पनि ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँले यो जुन फ्री ग्लड डट डिएलएल भन्ने छ यसलाई होइन तपाईँले एक्स सिक्सटी फोर भन्नेको भित्र तपाईँ जानुहोस् त्यसको भित्र फ्री ग्लड डट डिएलएल भन्ने छ यसलाई कपी गर्नुहोस् राइट क्लिक गरेर रा, म कपी गरेँ कपी गरिसकेपछि अब तपाईँ फेरि सी ड्राइभमा जानुहोस् हाम्रो सी ड्राइभ यो रहेको छ तपाईँले अघि यहाँ दुईवटा फाइललाई पेस्ट गर्नुभएको थियो तपाईँ अब ब्याक जानुहोस् ब्याक अझै ब्याक अझै ब्याक अझै ब्याक र अझै ब्याक तपाईँ अब यति गरिसकेपछि यहाँनिर हेर्नुहोला अब हामी लोकल डिस्क सीमा छौँ को अब हामी विन्डोज भन्ने फोल्डरमा जानुपर्छ तपाईँ यसमा जानुहोस् र यसमा गइसकेपछि तपाईँले सिस्टम थर्टी टू भनेर खोज्नुहोस् यहाँनिर सिस्टम थर्टी टू भनेर यहाँनिर रहेको छ मेरो कम्प्युटरमा र यसमा जानुहोस् तपाईँ म राइट क्लिक गरेर ओपन गर्छु र तपाईँहरूले यहाँनिर देख्नुभएको होला जिरो फोर जिरो नाइन वान जिरो टु एट यिनी फोल्डरहरू रहेको यो जुन हाम्रो सिस्टम थर्टी टू छ यसमा तपाईँले पेस्ट गर्नुहोला यहाँनिर कुनै खाली ठाउँमा राइट क्लिक गरेर तपाईँले पेस्ट गर्नुहोस् र कन्टिन्यू गर्नुहोस् यहाँनिर हामीले फ्री ग्रड डट डिएलएललाई पनि सेट गरिसकेका छौँ यति गरिसकेपछि अब यसलाई हामी क्लोज गरौँ र यसलाई पनि क्लोज गर्दा हुन्छ अब तपाईँले यो देवसी प्लस प्लसलाई ओपन गर्नुहोस् र यहाँनिर नेक्स्ट नेक्स्ट गर्नुहोस् नेक्स्ट गर्नुहोस् र यहाँनिर देवसी प्लस प्लस खुलेको छ अब हामीले यो देवसी प्लस प्लसमा ओपनजिएलका प्रोग्रामहरू लेख्नेछौँ त्यसका लागि हामी फाइलमा जाउँ फाइलमा गइसकेपछि तपाईँ यहाँनिर न्युमा जानुहोस् र प्रोजेक्टमा जानुहोस् प्रोजेक्टमा गइसकेपछि तपाईँले यहाँनिर कन्सोल एप्लिकेसनलाई क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले यो जुन सी प्लस प्लस प्रोजेक्ट भनेछ यहाँनिर तपाईँको चेक नभएको भए यसलाई चाहिँ क्लिक गर्नुहोला र तपाईँले अब यहाँनिर प्रोजेक्टको नाम दिनुपर्ने हुन्छ र म एउटा प्रोजेक्टको नाम दिन्छु अहिले म प्रोजेक्टको नाम डिडिए भनेर दिएँ है त तपाईँले जे पनि दिन सक्नुहुन्छ यहाँनिर मैले यसलाई अब ओके गर्छु ओके गरिसकेपछि अब हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ यहाँ डिफल्टमा डकुमेन्ट आएको छ तपाईँले यहीँनिर सेभ गर्दा पनि हुन्छ तपाईँले कुनै लोकेसनमा सेभ गर्दा पनि हुन्छ म अहिले यहीँ डिफल्टमै यो डिडिए भन्ने जुन मेरो प्रोजेक्ट छ यसलाई मैले यहीँनिर सेभ गरेँ र सेभमा क्लिक गर्नु होला सेभमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तपाईँको प्रोजेक्ट देख्नुभएको होला यहाँनिर राइट साइडमा अब हामीले टेस्टिङको लागि एउटा ओपन जिएलको प्रोग्राम लेखौँ अनि हामीले यसमा रन हुन्छ कि नै टेस्ट गरौँ है त त्यसका लागि म के गर्छु भन्दाखेरि म मसँग ओपन ओपनजिएलका प्रोग्राम छन् म यसलाई नै रन गर्छु म यसलाई हामीले प्रोजेक्ट बनाएका छौँ यसलाई नखोलौँ यस त्यो प्रोजेक्टमै हामीले राखौँ त्यसका लागि म राइट क्लिक गरेर रा यसलाई नोट प्याडमा खोल्छु र यसलाई म कपी गरेर म यसलाई यसमा पेस्ट गर्छु यो प्रोग्रामको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु त्यहाँबाट तपाईँहरूले यसलाई कपी गरेर यसमा पेस्ट गरेर तपाईँले रन गर्नुहोला र अब म यसलाई चाहिँ एक्जिक्युट गर्छु म एक्जिक्युटमा जान्छु एक्जिक्युटमा गइसकेपछि यहाँनिर कम्पाइल गर्छु म कम्पाइल गर्ने यसलाई सेभ गर्ने भनेको छ यो डकुमेन्टमा डिफल्ट दिएको छ म यसमै सेभ गर्छु तपाईँले यहाँ सेभ गर्दाखेरि तपाईँले जुन प्रोजेक्टको नाम दिनुभएको थियो त्यही नाम नै राख्नुहोला नभए प्रब्लम आउन सक्छ डिडिए भनेर राखेँ मैले डिडिए भन्ने हाम्रो अघि डट देव डिइभी भन्ने एक्सटेन्सन थियो अहिले हाम्रो यो जुन तपाईँले यहाँनिर डट सिपिपी भन्ने एक्सटेन्सन छ बाई डिफल्ट तपाईँले डट सिपिपी पनि लेख्दा हुन्छ यत्तिकै डिडिए लेख्दा पनि हुन्छ र एउटा कुरा चाहिँ ख्याल गर्नु होला तपाईँले जुन प्रोजेक्ट बनाउनु भएको थियो तपाईँले त्यही नै नाम राख्नु होला यसलाई चाहिँ अब म यसलाई सेभ गर्छु र सेभ भएको छ यहाँनिर कम्पाइल हुँदैछ हाम्रो कम्पाइल गर्दाखेरि यहाँनिर हामीलाई इररसो भएको छ यो इरर किन आएको छ भन्दाखेरि तपाईँले यसलाई क्लोज गर्नु होला क्लोज गरिसकेपछि अब तपाईँहरूले यो इयरलाई सल्भ गर्नको लागि यो जुन डिडिए भन्ने छ त्यसमा तपाईँ राइट क्लिक गर्नु होला राइट क्लिक गरिसकेपछि यहाँनिर प्रोजेक्ट अप्सन भन्ने छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर प्यारामिटर भन्ने देख्नुभएको होला यो प्यारामिटरमा जानुहोस् र यहाँनिर लिङ्कर भन्ने छ लिङ्करमा हामीले केही चिजहरूलाई लेख्न पर्ने हुन्छ त्यो लिङ्करमा हामीले चाहिँ यी चिजहरूलाई लेख्न पर्ने हुन्छ यो पनि मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु यदि तपाईँहरू लेख्न चाहनुहुन्छ भने पनि लेख्नुहोला म यसलाई कपी गर्छु तपाईँले डिस्क्रिप्सनबाट कपी गरेर पनि यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ मैले यसलाई कपी गरेँ र कपी गरेर मैले यो लिङ्कहरूमा पेस्ट गर्छु पेस्ट गरिसकेपछि म यसलाई ओके okay गर्छु ओके गरिसकेपछि अब म यसलाई कम्पाइल गर्छु कम्पाइल गरेँ यसलाई म अब यहाँनिर कुनै इरर आएको छैन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर इरर जिरो वार्निङ जिरो अब हामीले यसलाई मजाले रन गर्न सक्छौँ तपाईँ एक्जिक्युटमा गएर रन गर्नुहोस् यो प्रोग्राम हाम्रो डिडिए एल्गोरिदमसँग रिलेटेड रहेको छ यदि तपाईँहरू ग्राफिक्सको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई थाहा नै होला डिडिए एल्गोरिदम भनेको यदि थाहा छैन भने यो लाइन ड्रइङ एल्गोरिदम हो यसमा हामीले लाइनको स्टार्टिङ र इन्डिङ पोइन्ट दिन पर्ने हुन्छ हामीले यसमा चारवटा प्यारामिटरहरू पास गर्छौँ र मैले यसमा चाहिँ हामीले अब म फेरि यसलाई रन गर्छु म यसलाई एक्जिक्युटमा गएर रन गर्छु रन गरिसकेपछि यहाँनिर हामीले चारवटा प्यारामिटरहरू पास गर्नुपर्छ कोअर्डिनेटरहरू तपाईँले यहाँनिर ल मैले अहिले टेन पास गरेँ र ट्वेन्टी पास गरेँ स्टार्टिङको लागि र इन्डिङको लागि थर्टी पास गरेँ र यहाँनिर फोर्टी पास गरेँ है त यति पास गरिसकेपछि म इन्टर हान्छु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लाइन ड्र भएको छ सा। र साथीहरू यो जुन स्टेपहरू छ तपाईँले यसलाई एक चाहिँ एकदमै प्रपर तरिकाले फलो गर्नुपर्छ कुनै पनि एउटा स्टेप मिस भयो भने तपाईँलाई प्रब्लम आउन सक्छ र साथीहरू आज हामीले देवसी प्लस प्लसमा ओपनजिएललाई सेट गरेर अथवा यसको लाइब्रेरी फ्री ग्लडलाई सेटअप गरेर हामीले ओपन ओपनजिएलको एउटा प्रोग्राम डिडिए एल्बोरिदमको प्रोग्रामलाई हामीले रन गरेका छौँ योभन्दा अघिल्लो भिडियोमा मैले देवसी प्लस प्लसमा ग्राफिक्सलाई कसरी सेट गर्ने भनेर एउटा भिडियो बनाएको छु यदि तपाईँहरूलाई ग्राफिक्सको हेड्रोफाइल ग्राफिक्स डट एच भन्ने हेड्रोफाइललाई इन्क्लुड गरेर त्यसका प्रिडिफाइन्ड चिजहरूलाई पनि एक्सेस गर्न चाहनुहुन्छ अथवा तपाईँले यहाँनिर ह्यास इन्क्लुड एसटिडिआइ डट लेखे जस्तै यहाँनिर ह्यास इन्क्लुड ग्राफिक्स डट एच लेख्नुपर्ने हुन्छ र त्यसका लागि पनि हामीले तिनवटा फाइलहरूलाई सेट गर्नुपर्ने हुन्छ त्योभन्दा अघिल्लो भिडियोमा मैले त्यसलाई सेट गरेर देखाएको छु यदि तपाईँले यो ग्राफिक्सको काम गर्दाखेरि त्यो हेडर फाइल पनि आवश्यकता पऱ्यो भने तपाईँले त्यो भिडियो हेरेर ती फाइललाई सेटअप गर्नुभयो भने मजाले तपाईँको ग्राफिक्स डट एचका प्रिडिफाइन्ड चिज पनि तपाईँले एक्सेस गर्न सक्नुहुन्छ र त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सन बक्समा राखिदिनेछु तपाईँले त्यो भिडियो चाहियो भने त्यहाँबाट लिन सक्नुहुन्छ र साथीहरू यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोला साथीहरूमा सेयर गरिदिनुहोला मैले यस च्यानलमा कोडिङसँग टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू लिएर आउने गर्दछु यदि तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न मनपर्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब होला र तपाईँलाई सबैभन्दा पहिले मैले भिडियो अपलोड गरेपछि पुगोस् त्यसका लागि तपाईँले नोटिफिकेसन बेललाई प्रेस गरिदिनु होला र म तपाईँहरूसँग भेट्नेछु अर्को भिडियोमा तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार